20 वर्षदेखि चिकित्सा क्षेत्रमा क्रियाशील डाक्टर कृष्णप्रसाद पौडेल अर्थोपेडिक विषयका प्राध्यापक हुनुहुन्छ। विक्रमसम्म 2057 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सा शास्त्रमा स्नातक र 63 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट अर्थोपेडिकमा स्नातकोत्तर गर्नुभएका उहाँ हाल चितवनको भरतपुर अस्पतालमा अर्थोपेडिक र स्पाइनल सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। भरतपुर अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी समेत सम्हालिसक्नुभएका उहाँ हात खुट्टा र मेरुदण्ड सम्बन्धी हजारौं मानिसको कुशलतापूर्वक उपचार र शल्यक्रिया गरेको मूल्याङ्कन स्वरूप नेपाल अर्थोपेडिक सर्जनलाई प्रदान गरिने अशुमा नेसनल अवार्ड मार्फत सम्मानित भइसक्नु भएको छ। समाजशास्त्रमा समेत स्नातकोत्तर गर्नुभएका प्राध्यापक डाक्टर पौडेलले केही वर्ष अघि मात्रै खुसीहरूको वनवास नामक कविता संग्रह प्रकाशन गर्नुभएको थियो। हाडजोर्नी र नशा सम्बन्धी लेखहरूका साथै समकालीन स्वास्थ्य सरकारका विषयमा कलम चलाउँदै आउनुभएका उहाँले स्वास्थ्य क्षेत्रमा सङ्घाल्नुभएका 2 दशकको अनुभवलाई पुस्तकको रूपमा आकार दिनुभएको छ। उहाँले दोस्रो पुस्तकको रूपमा कम्मरीदेखि कोभिड कहर प्रकाशनमा ल्याउनु भएको हो। तेस्रो कृतिको तयारीमा रहनुभएका प्राध्यापक डाक्टर पौडेलसँग आज हामीले यही कम्मरीदेखि कोभिड कहर पुस्तक र स्वास्थ्य अनुभवको वरिपरि रहेर साना कथाको लागि कुराकानी गरेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कम्मरी भनेको पहिलो लेख छ यो किताबमा र चाहिँ अन्तिम 31औं लेख चाहिँ कोभिड कहर भनेको हो। यसलाई कम्मरीदेखि कोभिड कहर राखेको। कम्मरी किन भनियो भने जस्तो प्रश्नमा हाम्रो जुन मानव जाति सबैलाई जीवनको कुनै पनि क्षेत्रमा एकचोटि कम्मर दुखेकै हुन्छ भनेर भन्नु रहेछ। बाँच्दाखेरि 80% मान्छेलाई भार दुख्ने समस्या भागै हुन्छ। र चाहिँ यसै जनस्वास्थ्यको आँकडाहरू हेर्ने भने पनि संसारमा मान्छे जातिलाई हुने सबैभन्दा कमन सामान्य बिमारीमा चाहिँ रुगाखोकी सबभन्दा धेरै, त्यसपछि कम्मर दुख्ने त्यसपछि हुँदो रहेछ। त्यसले गर्दा यो चाहिँ मान्छे जातिलाई चाहिँ आक्रान्त पारेको समस्या हो। र कम्मरी किन भनियो भन्दाखेरि हाम्रो जनजीवनमा चाहिँ जनमानसले गाउँघरतिर दूरदराजतिर चाहिँ कम्मरी भयो भन्ने चलन रहेछ। यो शब्द चाहिँ मैले कुनै किताबबाट कुनै विषयमा टिपेको होइन। यो चाहिँ मैले बिरामीहरू हेर्दा जनजीविको भाषाको कुरा टिपेको हो। कम्मरी भएर खगरी परेँ, कम्मरी भएर एक दिन काम गर्न सकिनँ, कम्मरी भएर थला पराएर सुतिरहेको थिएँ, मलाई त कम्मरीको रोग छ भन्ने यस्तो खालको कुराहरू लिएर बढी सहर बजारबाट भन्दा सहर बजारतिर त ढाड दुख्यो, कम्मर दुख्यो, डाकेको भयो भनेर आउनुहुन्छ होइन। गाउँघरतिरबाट आउने दिदीबहिनी दाजुभाइहरू चाहिँ कम्मरी भयो भनेर आउने भएको हुनाले त्यो शब्द मैले क्याच गरेको हो। र त्यो हाम्रो आफ्नो नेपाली भाषाको नेपाली जनजीवनमा अर्को पुरा पुस्तौँदेखि चलिआएको शब्द रहेछ। त्यसलाई क्याच गरेर मैले चाहिँ डाकेकोलाई चाहिँ कम्मरी भनेर राखेको छु। र त्यो शब्द पनि शब्द चयन चाहिँ एकदम हाम्रो लोक संस्कृतिकै शब्द हो। खास गरेर हाडजोर्नी भन्ने बित्तिकै कम्मरको भाग मात्रै नभइकन शरीरको हरेक अङ्गमा हरेक हड्डीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। पुस्तकभित्र पनि उल्लेख गर्नुभएको छ यहाँले। तर नाम चाहिँ कम्मरी नै जुरानुको कारण पनि अलिकति खुलाइदिनु। यो कम्मरी जुटेको कारण चाहिँ पहिलो लेख कम्मरी एकदम कमन बिमारी भएको हुँदाखेरि र चाहिँ अन्तिम लेख कोभिड कहर भएको हुँदा यसलाई चाहिँ सुरुको कम्मरीदेखि कोभिड कहर भनेर लेखिएको हो। तर यसमा कम्मरी हाडजोर्नीको यहाँले भनेको चाहिँ हाडजोर्नीको यावत समस्याहरूलाई चाहिँ म्याक्सिमम बुझाउन सकिने शीर्षक दिएर र सबैले पढेर फाइदा हुने मनन गर्न सकिने शीर्षकहरू र बेली विस्तार दिएर चाहिँ 22वटा लेखहरू हाडजोर्नी नसासँग सम्बन्धित नै छन्। त्यसले गर्दा कम्मरी त यो किताबको नाममा मात्रै परेको हो र यो एकदमै धेरै मान्छेलाई हुने समस्या भएको हुनाले यसलाई हाइलाइट गरिएको। कोभिडसँगै भएको लकडाउनले गर्दा नै तपाईँको पुस्तकको जन्म भएको हो भनेर मान्न सकिन्छ। यो पार्सियली ट्रु छ यो कुरा, किनभने यसका कतिपय लेख स्वास्थ्य सम्बन्धी लेखहरू चाहिँ पहिला पत्रपत्रिकामा निस्केका पनि थिएन 5-7वटा त होइन। र तिनीहरूलाई जम्मा गर्दै मैले किताब निकाल्छु भन्ने मैले यो विचार गरेको त 1 वर्ष पहिला नै हो। तर यो मूर्त रूप लिएर कोभिड कहर सुरु भएको 6-7 महिनामा प्रकाशनमा आउनुमा चाहिँ कोभिड कहरको समय भूमिका छ। किन भन्दा यो समयमा हामी डाक्टरहरू पनि अस्पतालबाट बिदा नपाए पनि अलिक फुर्सदिलो भयो। फुर्सदिलो भइसकेपछि बचेको समयलाई मैले जुन पहिला सोचाइराखेको थिएँ यो स्वास्थ्य सम्बन्धी लेखहरू स्वास्थ्य सम्बन्धी जानकारी भएको किताब निकाल्यो भने सामान्य आम नागरिक जो क्लिनिकमा अस्पतालमा हेल्थ पोस्टतिर धाइराख्नुपर्ने भाव हुन्छ र चाहिँ त्यो उहाँहरूले जानकारी होस्। कतिपय सन्दर्भमा पढेर आत्तिहाल्नु पनि पर्दैन र अस्पताल धेरै धाउनु पनि पर्दैन। यस्तो खालको कुरा जानकारी दियो भने मान्छेलाई यसरी फाइदा होला भन्ने
मैले पहिले सोचिरहेको कुरालाई चाहिँ यो कोभिड कभरको समयमा आफूले पनि अलिकति समय पाएको हुँदा यसलाई सदुपयोग गर्दै यो किताबको रूपमा पुस्तकाकार बनाउन सकिएको हो। यसको रोल चाहिँ कोभिड कभरमा आउनमा केही छ। अब हजुर त हाडजोरी सम्बन्धी विशेषज्ञ नै हुनुभयो, अनुभवको आधारमा पनि हजुरले यो पुस्तक प्रकाशन गर्न लेख्नलाई सहज त पक्कै पनि भयो होला। तर हाडजोरी सम्बन्धी विशेषज्ञता हासिल नगरेको भए यो पुस्तकको जन्म सम्भव थियो कि थिएन? थिएन यो, किनभने यसको मैले भने 31वटा लेखमा 22वटा लेखहरू हाडजोरी नसासँग सम्बन्धित छन् र म डाक्टर भएको चाहिँ 20 वर्ष भयो ठ्याक्कै होइन, र अर्थोपेडिक विशेषज्ञ भएको चाहिँ 14 वर्ष भयो। र यो विशेषज्ञ नभइकन लेख्दाखेरि फेरि अपुरो होला अथवा यसो कुराहरू अथोराइज्ड नहोला भन्ने खालको कुराहरू पनि हुनसक्छ। त्यसले गर्दा टेक्निकल विषय त्यो पनि तपाईँको विशेषज्ञताको विषय भएको हुँदा म प्राध्यापक पनि भएँ 4 वर्ष अगाडि। त्यसले गर्दा चाहिँ मलाई यो लेख्ने जागर र विश्वास पलाएको हो। होइन भने सामान्य डाक्टर भएको भए अथवा अर्को विषयको डाक्टर भएको भएदेखि त अर्थोपेडिक विषयमा केन्द्रित गरेर मैले लेख्ने कन्फ्युजन हुँदैन थियो। र मैले अर्थोपेडिक प्राध्यापक पनि भएको हुँदा मलाई त्यो सन्दर्भमा बढी विश्वास आर्जन भयो। आम पाठकले अहिलेको वर्तमान समयअनुसार त सामान्य समस्या देखिए पनि हतपति अस्पताल पुग्न सक्ने वातावरण छैन। पहिला जस्तो सामान्य केही होइन अस्पताल आइहाल्नुहोस् भन्ने खालको वातावरण पनि छैन। यसरी कुराकानी गर्दै गर्दा सामान्य समस्या भयो भने पनि यो पुस्तक पढिसके पछाडि चाहिँ व्यक्ति स्वयंले बिरामी आफैले उपचार गर्न सक्ने सम्भव कतिको रहन्छ? धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न र कोर प्रश्न भन्छु मैले यो किताब सन्दर्भमा सोध्नुभयो। यसको मेरो टार्गेट पाठक भनेको नै आम दाजुभाइ दिदीबहिनी हो जो हाम्रो क्लिनिकमा अस्पतालमा अपरेसन गर्ने ठाउँमा क्लास रुममा आउनुहुन्थ्यो, उहाँलाई लक्षित गरेर लेखेको हो मैले। यो चाहिँ तपाईँ फाइदाजनक चाहिँ अर्थोपेडिक डाक्टरलाई त नपर्ला, त्यो बाहेक अरू डाक्टरहरूलाई पनि, स्वास्थ्यकर्मी प्यारामेडिकहरू सबैलाई र जसले अस्पतालमा काम गर्छ, हेल्थ कोर्समा हेल्थ सेन्टरहरूमा काम गर्छ सबैलाई पढ्यो भने अर्थोपेडिक ट्रिटमेन्ट गर्नलाई चाहिँ फाइदाजनक छ। अर्थोपेडिक विषयसँग सम्बन्धित कुराहरू बुझ्नको लागि फाइदाजनक छ, जहाँ बिरामीलाई जाँच्न र डायग्नोसिस गर्नको लागि फाइदाजनक छ। तर यसो टार्गेट ग्रुप अझै पनि मैले आम मानिसलाई बनाएको हुँदा मैले चाहिँ कोरोना कभरको 7 महिना त सिद्धियो, तर अब कोरोना कभर 2 वर्षसम्म रहन सक्ने सम्भावना छ। कुनै पनि महामारी 2 वर्षको सर्कल चाहिँ 2 वर्ष रहन्छ भनेर भने हुनाले अझै पनि करिब 1.5 वर्ष बाँकी छ। र किताब पढ्यो भने चाहिँ हाडजोरी नसा सम्बन्धी कतिपय जानकारीहरू आफूलाई हुने, आफ्नो शरीरको संरचना, शरीरको क्रिया प्रतिक्रियादेखि लिएर चोटपटकदेखि जुन सामान्य अरू बिमारीहरू हुन्छ, बात होइन, यस्ता बिमारीहरू मेरुदण्ड दुख्ने, ढाड दुख्ने, मेरुदण्ड नहुन चेपिने र जन्मजात हातखुट्टा भाङ्गा हुने, यी समस्याहरूको बारेमा कम्ती मान्छेले जानकारी भयो भने यो साधारण कुराले पनि दिमाग खाँदैन धेरै, अथवा मान्छे धेरै चिन्ता पर्दैन र एकदम आत्तिएर क्यान्सर भइहाल्यो कि मलाई भनेर आत्तिएर दौडिनु पर्ने, राति नसुत्ने, त्यसपछि चाहिँ डाक्टर कहाँ पनि धेरै धाउनुपर्ने। अब डाक्टर कहाँ पनि त्यो विशेषज्ञ धाउनलाई विशेषज्ञ जहाँसुकै त पाइँदैन नि, हाडजोरीको विशेषज्ञ जहाँसुकै पाइँदैन, विशेषज्ञ नभएको ठाउँबाट सही सल्लाह कहिले नपुग्ला होइन। त्यसले गर्दा चाहिँ त्यो कुरालाई नै मध्यनजर राखिएर यो किताब मैले लेखेको, त्यसलाई बढी केन्द्रित गरेको हुँदा यहाँको प्रश्न चाहिँ ठ्याक्कै मेरो कोर भ्यालु, यो किताबको कोर भ्यालुसँग मिल्नु गएको छ। यो पढ्यो भने मान्छेहरू धेरैलाई चाहिँ एकदम आत्तिहाल्नु, हाडजोरी नसा सम्बन्धी है, अरू सम्बन्धी मैले भन्दिनँ, आत्तिहाल्नुपर्ने, दौडिहाल्नुपर्ने वातावरण नहोस् र उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा बसेर कतिपय कुराहरू बुझ्न पाइयोस् र जानै पर्दाखेरि पनि चाहिँ कहाँ जाने भन्ने कुरा पनि क्लियर होस्। र उपचारकै कुराहरू त उपचारै गर्नुपर्ने सन्दर्भमा त अब धेरै आफैले उपचार गर्न नसकेको कुराहरू होला, जानै पर्यो। प्राथमिक उपचारका कुराहरू र रोग, शरीर र शरीर संरचना र साधारण चोटपटकदेखि लिएर साधारण कुराहरू बुझ्ने सन्दर्भमा र बाथरुमको सन्दर्भमा शरीरलाई तन्दुरुस्त राख्नलाई चाहिँ अभ्यास गरिराख्नुपर्छ, कतिसँग अभ्यास गर्नुपर्छ, कस्तो अभ्यास गर्नुपर्छ भन्ने कुराहरू चित्रसहित देखाएर मैले प्रस्तुत गर्नुको मुख्य उद्देश्य मान्छेलाई पढेर चाहिँ आफू दौडिराख्नुपर्ने आत्तिनुपर्ने कुराहरूबाट कम होस् भनेर नै हो। भनेको मतलब बजारी क्षेत्रमा सवारी साधन दुर्घटनाबाट हुने हाडजोरी सम्बन्धी समस्या ग्रामीण क्षेत्रमा विशेष गरेर पहाडी भेगमा दुधबाट भिडबाट लड्ने समस्या बाहेक अरू शरीरमा अटोमेटिक निस्किने खालको समस्या चाहिँ धेरै थोरै यो पुस्तकले समाधान गर्न सक्छ भन्ने विश्वास छ। समाधान सक्छ भने चोटपटकको सन्दर्भमा पनि मैले प्राथमिक उपचार कुराहरू एकदम राम्रोसँग लागेको छु र चाहिँ पछि फिजियोथेरापी गर्नुपर्ने कुराहरू पनि कति सामान्य अवस्थाका चित्रसहित मैले लागेको छु। त्यसले गर्दा यहाँले भने जस्तै चोटपटक एक्सिडेन्टको कुराहरू पनि स्पाइनल इन्जुरीदेखि सडक दुर्घटना, त्यसपछि चाहिँ चोटपटकको उपचार भन्ने कुराहरूका च्याप्टरहरू पनि छन् भने र 22वटा च्याप्टरमा अरू चाहिँ 16-17वटा च्याप्टरहरू त
बाथरोग होइन, अब जन्मजात विकलाङ्ग हुने समस्या र बाथरोगको लागि चाहिँ आयुर्वेदिक उपचार कुराहरू पनि, त्यसपछि चाहिँ पनि अब हाड जोड्नेका अन्य समस्याहरू जस्तै तपाईँको नसा च्यापिने समस्या, हाड जोड्नेमा हुने ट्युमर क्यान्सरहरू, अब यस्तो समस्याहरूको बारेमा पनि शीर्षक वाइज लेखिएको हुँदा हाड जोड्ने नसा सम्बन्धी अथवा अर्थोपेडिक सम्बन्धी करिब हामीले नेपाली भाषामा बुझाउन सकिने र उदाहरण गर्न सकिने कुराहरू चाहिँ लेखिएको छ। पूर्ण त कुनै पनि कुराहरू पूर्ण हुँदैन होइन, संसारले नो वर्ड अफ पर्फेक्सन इन द वर्ल्ड। अब यसमै पनि अब सुधार गर्नुपर्ने कुराहरू अझै होला र कुनै कुराहरू शीर्षक छुट्याएर पनि हुनसक्छ। तर पनि मैले मेनोपज भनेको रजनोवृत्तिको पनि एउटा 30 नम्बरमा शीर्षक छ। महिलाहरूको चाहिँ महिनावार रोकिँदै गर्दा हाड जोड्ने नसामा प्रशस्त समस्याहरू उत्पन्न भएको मैले देखेको र अध्ययन अनुसन्धान किताबहरूले पनि भनेका छन्। जस्तै महिनावारी सुक्ने बेलातिर चाहिँ हर्मोनको कम हुन्छ, इस्ट्रोजन प्रोजेस्टेरोन, त्यसले गर्दा महिलाको शरीरमा धेरै परिवर्तनहरू हुन्छन्, शारीरिक संरचनामा पनि र प्रक्रियागत पनि। त्यो समयमा चाहिँ के भएको होला भनेर धेरै दौडधुप गरेको अथवा मानसिक रूपले पनि विक्षिप्त भएको देखिन्छ। ती समस्याहरूलाई महत्त्वपूर्ण मानेर मैले रजनोवृत्तिको कुरा पनि यसमा लेखेको छु। त्यसले गर्दा चाहिँ सकेसम्म कमन रोगहरूको बारेमा मान्छेलाई जानकारी होस् र प्राथमिक उपचार के सामान्य उपचार गर्न सकियोस् र कम्तीमा चाहिँ धेरै हात्ती नपरोस् भन्ने ध्येय यसमा राखिएको छ। पुस्तकमा यहाँले चाहिँ एक्सरेको कुरा पनि जोड्नु भएको छ। एक्सरेको विषयमा धेरै मानिसलाई जानकारी पनि नहोला। एक्सरेले आम सर्वसाधारणलाई पार्न सक्ने असर, समस्या, त्यो के को लागि प्रयोग गर्ने भन्ने खालको कुराहरू पनि यहाँले पुस्तकमा उपलब्ध गराउनु भएको छ। अब कति फाइदा कति बेफाइदा कुन अवस्थामा चाहिँ एक्सरे गर्ने भन्ने कुराहरू जोड्नु भएको छ नि, त्यसको विषयमा पनि कुरा हेर्नु। चाहिँ आफ्नो राम्रो प्रश्न गर्नुभयो। एक्सरेको मैले च्याप्टर एउटा लेखाएको छु, एक्सरेबाट जानुपर्ने कुरा भनेर। त्यो किन लेखायो भने हाम्रो जनमानसमा कस्तो कन्सेप्ट भयो भने जे रोग लाग्यो पनि एक्सरे गरिहाल्ने भन्ने भयो कि। जो आए पनि चाहिँ साह्रो चोटपटक लाग्यो अथवा केही पनि भयो भने घुँडा दुखेको छैन भने तपाईँ दबाई खानु या अभ्यास गर्नु भन्यो भने अभ्यास त्यो ध्यानै छैन, एक्सरे चाहिँ गर्नु पायो हुन्थ्यो भनिहाल्ने। जब एक्सरे भने त तपाईँको एक्सरे सबैको देखाउने होइन नि। एक्सरे हाड जोड्ने देखाउँछ, फोक्सो देखाउँछ, त्यो अरू कुरा देखाउँदैन। तर जसको पनि कस्तो कन्सेप्ट भएकोदेखि धेरैको भने एक्सरे सबै देखाइदिन्छ भने जस्तो चाहिँ कन्सेप्ट देखेँ कि बिरामी जाँदा त्यसले गर्दा त्यस्तो होइन। एक्सरेको बेफाइदा पनि छ। एक्सरे भनेको विकिरण हो। त्यो विकिरण धेरै पटक आफ्नो शरीरमा प्रवेश गर्यो भने त्यसले चाहिँ क्यान्सर जस्ता समस्याहरू पैदा गर्न सक्छ। र बच्चाहरू जसमा चाहिँ बढ्ने चाहिँ मल्टिप्लाइङ तन्तुहरू धेरै हुन्छन्, त्यो बढ्दै जाने कोशिकाहरूलाई चाहिँ त झन् यो रेडिएसनले, एक्सरे विकिरणले एकदम नकारात्मक असर गर्छ। त्यसले गर्दा एक्सरे भनेको जतिसुकै गरिहाल्ने, अलिक चोट लाग्दाखेरि एक्सरे गरिहाल्ने भन्ने यो सही कुरा होइन। र अर्को चाहिँ कस्तो देखिएको छ प्रवृत्ति भने एक्सिडेन्ट भएको छ, अरू गाडीले चाहिँ त्यो खर्च गर्छ, बिमाले अथवा चाहिँ गाडीवाला छ भने गाडीवालाले खर्च गर्छ, आफ्नो खर्च लाग्दैन भने सबै टेस्ट गराइहाल्ने भन्ने जुन हाम्रो कन्सेप्ट छ नि, त्यो गलत हो भने त्यसलाई हाइलाइट गर्न खोजेको मैले। किन भन्दा एक्सरेको विकिरणले आफूलाई घाटा हुन्छ भने अरूले पैसा खर्च गरिदिन्छ भन्दैमा एक्सरे गराइहाल्ने, टाउकोदेखि तलसम्म एक्सरे गर्दै भन्दाखेरि आफूलाई घाटा भइरहेको कुरो सम्झिनुपर्छ भन्ने कुरा चाहिँ मैले आफूले पनि धेरै भोगेको र चाहिँ हुँदा यहाँ लेखेको। यसमा मैले एक्सरेको सँगसँगै एमआरआईहरू चाहिँ गर्नुपर्ने अवस्थाहरू कुन हो, कुन अवस्थामा एमआरआई आवश्यक पर्छ भनेर पनि एउटा च्याप्टर ल्याएको। त्यसको ध्येय के हो भने जस्तो अहिले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चलिरहेको छ, जो प्रायः जस्तो मान्छेहरू चाहिँ अलिक के भयो कम भयो भने मलाई एमआरआई गराइदिनुहोस् मेरो बिमाबाट आउँछ भनेर भन्ने के, त्यो त होइन नि त। एमआरआई भनेको चाहिँ अरू कुनै कुराको पत्ता लगाएर डाक्टरलाई चाहिँ हामी आवश्यक छ, एमआरआई गरेर यो कुरा हेर्नुपर्ने छ भन्यो भने पो एमआरआई गर्ने हो त। एमआरआई भने नि त्यो एक्सरे जस्तै गरेर एमआरआईले सबै देखाउँछ भन्ने कन्सेप्ट छ क्या, त्यो त होइन। शरीरमा चाहिँ एक्सरेले देखाउने चाहिँ अङ्गहरू तन्तुहरू एउटा हुन्छ, सिटी स्क्यानले देखाउने एउटा हुन्छ, एमआरआईले देखाउने एउटा हुन्छ, अल्ट्रासाउन्डले देखाउने एउटा हुन्छ। त्यो कुन चिज हेर्ने त्यो अनुसार चाहिँ त्यो टेस्टले गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ एक्सरे गऱ्यो भने सबै देखिन्छ, एमआरआई गऱ्यो भने सबै छल्लङ्ग देखिन्छ भनेर पनि बुझ्ने र त्यो गर्दै भन्ने त्यो विशेष गरेर बिमा छ अथवा चाहिँ अरूले पैसा तिर्दिने हो भने चाहिँ त्यो एकदम त्यसमा धेरै किचिज गर्ने डाक्टरहरूसँग झगडा गर्ने पनि देखिन्छ क्या। त्यस्तो नहोस् भनेर एक्सरे भने यस्तो चिज हो, एमआरआई भने यस्तो चिज हो, एक्सरे गर्दाखेरि चाहिँ यही अवस्थामा गर्नुपर्छ, यो अवस्थामा चाहिँ एक्सरे गर्न हतारिनु हुँदैन र बच्चाहरूलाई सकेसम्म जोगाउनुपर्छ भन्ने कुराहरूलाई मैले चाहिँ बढी हाइलाइट गरेको छु। र हाम्रो समाजलाई संवेदनशील विषय भएको हुँदा यसलाई मैले दुईवटा शीर्षकमा चाहिँ स्थान दिएको छु। एउटा माथिको आक्रमण चिन्ताको विषय, एउटा डाक्टरप्रति किन असहिष्णु हुँदैछ समाज भनेर।
किन असहिष्णु हुँदैछ समाज भन्नेमा पनि यही कुराहरू लेखिएको छ। त्यसको थप चाहिँ यो मुलुकी ऐनलाई संशोधन गर्ने क्रममा पनि नेपालका विधायकहरूले र कानुन निर्माताहरूले नेपालको डाक्टरहरूलाई चाहिँ यो संसारमा अन्त कहीँ नहुने चाहिँ डाक्टरमाथि कारबाहीको कुराहरूमा प्रसङ्गहरू र कारबाहीहरू लेख्नु भएको छ कि त्यसमा त्यो पनि हामीले नेपाल चिकित्सा सङ्घ मार्फत धेरै कुरा विरोध गरेका छौँ। त्यसमा सामान्य संशोधन पनि भएको छ कानुनमा। तर त्यसमा के भने बिरामीको उपचार गर्दा गर्दै मृत्यु भयो भने चाहिँ तपाईँको ज्यानमा र सर हुने भन्ने शब्दावलीहरू प्रयोग गरिएका छन्। त्यसले गर्दा मैले के देखाएँ भने हाम्रो नेपाली समाज चाहिँ अहिले चाहिँ डाक्टर अस्पताल स्वास्थ्य कर्मीप्रति अहिले नकारात्मक हुँदै गएको वातावरण हो कि भन्ने चिन्ताले पनि त्यो चिन्ता किन गरायो भने त्यो डाक्टरको सेफ गर्नुमा चिन्ता गरे होइन। मैले अघि पनि भने नि दोष डाक्टरको पनि हुन्छ, स्वास्थ्यकर्मी, नर्स, अस्पताल सबैको हुन्छ, तर अनुसन्धान गरेर मात्रै कारवाही गर्नुपर्छ मात्रै भने हो। र अर्को कुरा के छ भने तपाईँको संसारमा कहीँ पनि उपचार गर्दाखेरि कसैको मृत्यु भयो अथवा अङ्गभङ्ग भयो अथवा के कम्प्लिकेसन भयो भने त्यसको त्यो चाहिँ ज्यानमा र बराबर भन्ने कहीँ पनि शब्द प्रयोग गरे हुँदैन। नेपालमा चाहिँ किन त्यस्तो चाहिँ ज्यानमा र बराबर भन्ने शब्द प्रयोग गरिएको छ? किनभने गलत इन्टेन्सनले खराब गर्छु भनेर बिरामीलाई उपचार चाहिँ डाक्टरले गर्दैन कि त्यो अब हिपोक्रेटिक अथ खाएको हुन्छ होइन। उसले चाहिँ गर्दा गर्दै उसको नेग्लिजेन्सले हुनसक्छ, त्यसको कारवाहीको भागीदार हुनुपर्छ, तर चाहिँ एकदम मासुने भनेर गरिरहेको हुँदैन। त्यसले गर्दा चाहिँ त्यस्तो शब्दावलीहरू पनि प्रयोग गर्नुहुन्न भनेर हामीले कुराहरू गऱ्यौँ। त्यो कुरा पनि यसमा छ। यसलाई हाइलाइट गर्नु यहाँको यो एकदम संवेदनशील इस्यु हो। डाक्टर र बिरामीको बिचमा सौहार्दता भएन, विश्वास भएन र विश्वासको सङ्कट भयो भने यो कालान्तरमा गएर डाक्टरलाई पनि गाह्रो होला, तर बिरामी वर्गलाई नै गाह्रो हुन्छ कि किनभने बिरामीहरूलाई चाहिँ डाक्टरप्रति विश्वास नभएपछि डाक्टरसँग धेरै दूरी बढेपछि डाक्टरहरूले पनि रिस्क लिन चाहन्नन्। किनभने कतिपय समयमा हार्ट एट्याक भएको छ, कसैलाई मलाई हार्ट एट्याक भयो भने मैले त यहीँको अवस्थामा डिपेन्ड गर्नु पऱ्यो नि। म काठमाडौँ अथवा दिल्ली जान सक्दिनँ, काठमाडौँ जाँदा मेरो मृत्यु हुन्छ भनिसकेपछि त जोसुकै मान्छेलाई इमर्जेन्सी पर्दाखेरि आफ्नो ठाउँको डाक्टर आफ्नो ठाउँको अस्पताल चाहियो नि। सम्बन्ध चाहिँ पेसेन्टको अथवा पेसेन्ट पार्टीको बिग्रिँदै गयो भने त्यो एकदम दुर्भाग्यपूर्ण हो समाजको लागि। किनभने यो विश्वासको सम्बन्ध हो। डाक्टर र बिरामीको सम्बन्ध भनेको एकदम पैसाको लेनदेन, एकदम व्यापार होइन। हुन त अब अहिले निजीकरण सन्दर्भमा चाहिँ कतिपय पैसा नभइकन हुँदैन, तरै पनि यो चाहिँ विशिष्ट खालको सम्बन्ध हुन्छ डाक्टर र पेसेन्ट बिचमा। त्यो विश्वासको ठुलो भूमिका हुन्छ। त्यहाँ एउटा आगोप्रतिको मर्यादाको ठुलो भूमिका हुन्छ। त्यो मर्यादा त्यो विश्वास भाँचियो भने हाम्रो स्वास्थ्य उपचार गर्ने प्रणालीमै ब्रेक हुन्छ। त्यसले गर्दा चाहिँ कालान्तरमा बिरामीहरूलाई नै गाह्रो पर्छ। डाक्टरले रिस्क लिँदैन, रिस्क लियो भने मलाई चाहिँ म मुद्दामा पर्छु, मलाई आक्रमण हुन्छ भने चाहिँ उसले रेफर गर्छन्। रेफर गरेपछि कहाँ जानु पऱ्यो? काठमाडौँ जानु पऱ्यो, दिल्ली जानु पऱ्यो, बेग्लै जानु पऱ्यो। सबैसँग काठमाडौँ दिल्ली बेग्लै जाने पैसा हुन्छ त हुँदैन। आजको दुखित भयो त जो गरिब जनता निम्न वर्गका जनता हुँदैन दुखित भए र बाहिर जानु मध्यवर्गीय मान्छे बाहिर जाला, बाहिर गयो भने त उसको त जग्गा बेचेर जानु पऱ्यो, उसको धेरै चाहिँ धनराशि खर्च हुने भयो। त्यो कुरो त यही हुन्थ्यो नि जुन ठाउँमा नेपालमा कुनै पनि सहरमा हुन्थ्यो। त्यसले गर्दा यो राम्रो कुरा होइन भने अति नै संवेदनशील मलाई लाग्यो। मैले ती विषयवस्तुलाई चाहिँ यो यसरी होइन, हामीले चाहिँ यसरी दूरी डाक्टर र बिरामी बिचको दूरी बढाउनु हुँदैन, डाक्टर र बिरामीको आफन्त बिचको दूरी बढाउनु हुँदैन। यो सम्बन्ध सौहार्द भएन भने यो क्यालकुलेसन गर्न सक्ने सम्बन्ध होइन, यो प्रशस्त विश्वासको आधारमा निर्माण गरिने सम्बन्ध हो। त्यसले नै बिरामीको र मानसिक र शारीरिक रूपमा सञ्चय हुने मार्ग प्रशस्त गर्दछ। त्यसले गर्दा यो नबिग्रोस् भन्ने चाहिँ चेतना होस् भन्ने ध्येयले चाहिँ यहाँ त भरतपुर अस्पतालको जुन अहिले केन्द्रीय अस्पतालको रूपमा सञ्चालित छ, भरतपुर अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट पनि बन्नुभयो, जुन जिम्मेवारी यहाँले लिनुभयो। तपाईँले त्यो जिम्मेवारी लिँदै गर्दाखेरि यस्ता खालको समस्याहरू कति आउँथे, समाधान कसरी गर्नुहुन्थ्यो, थोरै अनुभव बताइदिनु। यो जुन मैले यसमा अगाडि भने यो अनुभवहरू मेरो यही भरतपुर अस्पतालमा, त्यसपछि म रत्नगर अस्पतालमा पनि मेडिकल सुपरिन्टेन्डेन्ट भएँ, त्योभन्दा अगाडि पर्वत जिल्ला अस्पतालमा जिल्ला स्वास्थ्य प्रमुख पनि भएँ। यो अनुभवको आधारमा नै मैले चाहिँ धेरै संवेदनशील मानेर चाहिँ लेखेको हुँ। र म चाहिँ विशेष गरेर चाहिँ अब 58 सालमा डाक्टर भएको र 62-63को आन्दोलनपछि क्रमहरूमा प्र्याक्टिसनर भयो र अस्पतालको म्यानेजर पनि भयो। त्यो हिसाबले चाहिँ यो प्रवृत्ति देखिएको हुँदा त्यो प्रवृत्तिबाट दुखित भएर नै देखिएको हो। त्यसले गर्दा चाहिँ यो सन्दर्भ ठ्याक्कै मिल्छ। म बिरामी र डाक्टर मात्रै नभएर एज अ म्यानेजर भरतपुर अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि पनि कतिपय बच्चा मर्छन्, कतिपय बच्चाहरू मर्छन् होइन, कतिपय तपाईँको प्रायः जस्तो चाहिँ त्यहाँ महिला प्रसुतिको कुराहरू हुन्थ्यो। त्यो सन्दर्भमा हामीलाई अत्यन्त दुःख लाग्थ्यो, मान्छे मरेछ, बच्चा मरेछ होइन। तर अब कतिपय कम्प्लिकेसनहरू चाहिँ नन कम्प्लिकेसनहरू हुन्छ जसमा डाक्टरको चाहिँ तपाईँको पनि हात हुँदैन। जस्तै मेडिकल नेग्लिजेन्समा चाहिँ दुईवटा कुराहरू हुन्छ। मेडिकल नेग्लिजेन्स जुन लापरवाही छ त्यसमा दुईवटा कुराहरू हुन्छ। एउटा मेडिकल तपाईँको माल अपरेन्स र मेडिकल मिसह्याप भन्ने हुँदो रहेछ कि
मेडिकल माल अकरेन्स मिसएपमा चाहिँ नेग्लिजेन्समा त के फरक हुँदो रहेछ भने त्यो नेग्लिजेन्स भने डाक्टरले नेग्लिजेन्ट गरे भयो होइन, त्यसमा डाक्टर दोषीको कारवाही गर्नु पऱ्यो। माल अकरेन्स र मिसएप भने चाहिँ त्यो थाहै नपाएको कम्प्लिकेसनहरू हो, जुन हामीले चाहिँ एउटा बिरामीमा यो सामान्यतया हुन्छ भन्दा भन्दै पनि कहिले कहिले अकस्मात नयाँ कम्प्लिकेसनहरू त्यो पार्टिकुलर मान्छेमा हुनसक्छ। त्यस्तो कुरा डाक्टरको पनि हातमा हुन्न, त्यसलाई चाहिँ मिसएप अथवा माल अकरेन्स भनेर भन्छ। त्यो मिसएप र माल अकरेन्सलाई नेग्लिजेन्समा जोड्नु भएन भन्ने कुराहरू चाहिँ मलाई धेरै पटक अनुभूति भएको हुनाले र म नेपाल मेडिकल एसोसिएसनको पनि केन्द्रीय सदस्य चाहिँ जिल्लाको शाखाको पनि चाहिँ अध्यक्ष भएँ। यी सबै दुईवटा लेखहरू चाहिँ मैले विशेष त्यही धरातलमा उभिएर लेखेँ। यहाँले केस अगाडि भन्नुभयो कहिलेकाहीँ स्वास्थ्यकर्मी चिकित्सक अस्पताल सबैको चाहिँ कमी कमजोरी हुनसक्छ भन्ने खालको कुरा पनि गर्नुभयो। पुस्तकमा पनि त्यो शीर्षकै राखेर यहाँले समेट्नु भएको छ। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ अथवा चाहिँ यहाँको चाहिँ यहाँले जिल्लाका सरकारीदेखि निजी अस्पताल धेरै ठाउँमा चाहिँ अनुभव लिइसक्नु भएको छ, त्यो अनुभवको आधारमा पनि सुधार गर्न सकिने उपायहरू के छन् थोरै बताइदिनु। एकदम राम्रो कुरा सोध्नुभयो। सुधार गर्नको लागि चाहिँ पहिला हामीले त्यो हाम्रो कानुनी राज्य हो र प्रत्येक नागरिक देशको कानुनमा बाँधिएको हुन्छ भन्ने कुरो बुझ्नैपर्छ। ल अफ द ल्यान्ड भनेको हुन्छ, हामी जोसुकै संसार जोसुकै मान्छे पनि ल अफ द ल्यान्डमा बाँधिएकै हुन्छ। त्यसले गर्दा कसैलाई अस्पतालमा अथवा डाक्टरप्रति खुसी भइएन अथवा त्यहाँ समस्या निम्तियो भने तुरुन्त भनिदिने होइन। तर के गर्ने हो भने त्यसको मतलब चाहिँ डाक्टर अस्पताल त्यतिकै छोडिदिनु पनि होइन। र डाक्टर अस्पताल नर्स अथवा स्वास्थ्यकर्मीमाथि चाहिँ शङ्का भयो भने तुरुन्त उजुरी गर्ने हो, उजुरी गर्नु पछि हट्नु हुँदैन। र हामीले जहिले पनि उजुरी गर्नुहोस् भनेर सङ्गठन मार्फत भन्ने गर्थ्यौँ। र त्यो कुरा चाहिँ हाम्रोमा के छ भने उजुरी दिनु नजान्ने प्रवृत्ति छ। जिल्ला प्रशासन छ, त्यहाँ गएर उजुरी दिनु पऱ्यो। उजुरी दिइसकेपछि राज्यले नै खडा गरेको संयन्त्र छ, जिल्ला प्रशासनले पनि एउटा कमिटी गठन गर्न सक्छ। उपभोक्ता संरक्षण ऐन भन्ने छ होइन, उपभोक्ता संरक्षण ऐन मार्फत पनि चाहिँ तपाईँको कमिटी बनेर चाहिँ तपाईँको जिल्लामै अनुसन्धान हुनसक्छ। र चाहिँ जिल्ला प्रशासनले माग्यो भने नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले चाहिँ तपाईँको अनुसन्धान गर्न सक्छ। मेडिकल काउन्सिल आफैले पनि अनुसन्धान गर्न सक्छ। मेडिकल काउन्सिल भनेको सरकारको निकाय हो, त्यो सङ्गठन होइन। त्यसले गर्दा चाहिँ त्यो अनि चाहिँ त्यसरी उजुरी दिएर अनुसन्धान गर्ने वातावरण चाहिँ हामी सबैले त्यो मानसिकता बनाउनुपर्छ जुनसुकै अवस्थामा पनि। र देशको राज्य प्रणालीप्रति न्यायालयप्रति प्रशासनप्रति विश्वास त राख्नु पऱ्यो नि। कसैसँग पनि विश्वास नराख्ने अनि त्यहाँ चाहिँ हुलमुल गरेर तोडफोड गरेर मात्रै जितिन्छ भन्ने त सबै सम्भव भएन। अहिले पहिलाभन्दा अहिले कम पनि भएको छ यस्तो प्रवृत्तिमा, तोडफोड गर्ने प्रवृत्तिमा अहिले चाहिँ चितवनमै पनि देख्यौँ भने नेपालमा पनि अहिले चाहिँ कम भएको छ, किनभने सबैले बुझ्दै जानु भएको छ यो कुरा, त्यही भएर कम भएको हो। र चाहिँ अर्को कुरा जनतामा अर्को किन उजुरी दिँदैन त भन्ने सन्दर्भमा मैले आफैले धेरैपटक बिरामीको पक्षबाट विचार गर्दाखेरि त्यो राज्यको संयन्त्रप्रति चाहिँ विश्वास रहन्छ कि जनतालाई। जस्तै चाहिँ अब जिल्ला प्रशासन उजुरी दियो भने सरकारी कर्मचारी हुन्, यिनीहरू आफै मिलेर मिलाइहाल्छन्, त्यो फाइदै हुँदैन भन्ने। त्यो कन्सेप्टमा केही सत्यता हुन पनि सक्छ, त्यो अर्को पक्ष बिरामीको पक्षको त्यो कुरालाई चाहिँ हामीले चिन्न सक्नै पर्छ। जस्तै जिल्ला सरकारको संयन्त्र भए पनि त्यहाँ हामीले गैर सरकारी मान्छे पनि अझ बढाउनु पर्ने हो कि बढाउनु पर्छ। जस्तै त्यो उपभोक्ता संरक्षणमा के अरे उपभोक्ता कन्ज्युमर तपाईँको सोसाइटीहरूको मान्छेहरू पनि त्यहाँ रिप्रेजेन्टेसन छ। र त्यहाँ चाहिँ चिकित्सक त एकदम थोरै छ। तपाईँले त्यो अनुसन्धान गर्ने टोलीको आँकडा जुन अहिलेको मुलुकी ऐनमा पनि आइसक्यो र त्यो आचार संहितामा पनि आइसक्यो। त्यसमा हेर्नु भने डाक्टरहरू चाहिँ 5 जना डाक्टरहरू चाहिँ 2 जना मात्रै हुन्छ, 3 जना नन डाक्टर छ क्या। त्यो त्यति धेरै अविश्वास पनि गर्नु भएन अब, अथवा त्यसलाई चाहिँ अझ परिमार्जन गर्ने पनि परिमार्जन गर्नु पऱ्यो। र चाहिँ त्यो संयन्त्र अनुसन्धान संयन्त्रप्रति विश्वास हुने वातावरण चाहिँ राज्य पक्षले डाक्टर पक्षले अथवा अस्पताल पक्षले पनि खडा गर्नु पऱ्यो। र उजुरी दियो भने सबै अनुसन्धान हुन्छ भन्ने विश्वास चाहिँ हामीले दिलाउनै पऱ्यो। त्यो चाहिँ हाम्रो पनि कर्तव्य हो होइन। हामीले चाहिँ उजुरी दियो भने जनताले चाहिँ कहिले पनि त्यो उजुरी दिएर के हामीलाई न्याय हुन्छ भन्ने नमान्ने हो भने त त्यो सधैँ ढुलमुले अवस्थामा हुने भयो। त्यसले गर्दा त्यो जुन अनुसन्धान गर्ने संरचना संयन्त्र पनि जनताले विश्वास गर्न मिल्ने, पीडित भनौँ न अहिले बिरामी पक्षले चाहिँ विश्वास गर्न मिल्ने हुनु पऱ्यो। त्यसको लागि त मैले भने डक्टर र नन डक्टरै धेरै छन् होइन। त्यसले गर्दा चाहिँ त्यो डाक्टर मात्रैले अनुसन्धान गर्छन् भन्ने गरेको छैन। त्यो कुरामा गएर त्यो अनुसन्धान गर्ने कुरामा विश्वास दिलाउने हाम्रो पनि कर्तव्य हो। र अनुसन्धान गर्नुपर्छ र अनुसन्धान प्रक्रिया नै न्यायिक प्रक्रिया हो, त्यसतर्फ हामी जानैपर्छ। हुलमुल गरेर चाहिँ तपाईँको क्षतिपूर्ति लिएर चाहिँ त यो राम्रो कुरा होइन भन्ने चाहिँ अर्को पक्षले पनि बुझ्नु पऱ्यो। अर्को कुरा यहाँले प्राकृतिक चिकित्सा सम्बन्धी पनि एउटा शीर्षकमा चाहिँ लेख राख्नु भएको छ। आम बुझाइ चाहिँ के छ भने साधारणतया प्राकृतिक चिकित्सा
चाहिँ शिक्षाले मेडिकल शिक्षालाई खासै वास्ता नगर्ने, यता मेडिकल शिक्षाले चाहिँ प्राकृतिक चिकित्सा पद्धतिलाई वास्ता नगर्ने अर्थात् सिफारिस गर्न नसक्ने, विश्वास गर्न नसक्ने त्यो खालको वातावरण छ। तर यहाँले चाहिँ यो तपाईँको यो कमरीदेखि कोभिड कहर पुस्तकमा चाहिँ आफ्नो मेडिकल अनुभवलाई सँगसँगै प्राकृतिक चिकित्सा पद्धति त्यो विधिलाई पनि समेट्नु भएको छ नि, त्यो विषयमा पऱ्यो भन्नु। यसमा कुरा के छ भने मैले प्राकृतिक चिकित्सा त होइन, मैले आयुर्वेद चिकित्सालाई जोडाएको छु। हजुर, आयुर्वेद चिकित्सा सम्बन्धी। अब आयुर्वेद चिकित्सा भने वास्तवमा भन्नुहुन्छ भने यो हामीले जुन अहिले मोडर्न मेडिसिन प्र्याक्टिस गर्छौँ नि, एलोप्याथी, यो युरोपबाट सुरु भयो 18औं शताब्दीमा, जुन हामीले पढाएछौँ र प्र्याक्टिस गरिरहेछौँ। र अहिलेको यो आधुनिक चिकित्सा भनेको त्यो नै अलिक स्ट्रङ चिकित्सा प्रणाली हो। किन भन्दा यो इभिडेन्स बेस्ड छ कि यो अहिले मोडर्न मेडिसिन जुन हामीले एलोप्याथी प्र्याक्टिस गर्छौँ यो चाहिँ इभिडेन्स बेस्ड छ। यो इभिडेन्स नभइकन तर्कको आधारमा चाहिँ अगाडि बढ्दैन। जे कुराको पनि लजिक, ऱ्यासनल र तपाईँ इभिडेन्स देखाउनै पर्छ। यो त्यसरी पढायो हुनाले चाहिँ यो बढी विश्वसनीय र चाहिँ धेरै ग्राह्य गरेको कुरा छ र यसले पक्कै पनि धेरै रोगहरू यसले उपचार गरेको छ। त्यसले गर्दा मान्छेले विश्वास भएको हो नि। तर चाहिँ त्यो विकास हुनुभन्दा पहिला नै हाम्रो पूर्वीय सभ्यतामा, संस्कृत सभ्यतामा अथवा आर्य सभ्यतामा भनौँ, जुन हाम्रो भारतीय संस्कृति भनौँ होइन, यहाँ चाहिँ यो आयुर्वेद भन्ने चाहिँ पहिले रहेछ क्या, अब पहिले। त्यसले गर्दा यो पूर्वीय यहाँ यो आयुर्वेद भने त हाम्रो आफ्नै संस्कृति हो होइन। तपाईँको वेदहरूमा पनि त उल्लेख भइसकेको कुरा हो नि त। त्यसले गर्दा किन त्यसलाई छोड्ने, यो आयुर्वेदमा मलाई बडा त्यसले गर्दा एट्याचमेन्ट छ। म मोडर्न मेडिसिनको एलोप्याथिक विद्यार्थी भए पनि मलाई चाहिँ हाम्रो सभ्यता हो, हाम्रो शास्त्र हो जस्तो लाग्छ। त्यसले गर्दा मलाई यो हार्जोनी नसाको पनि जुन दीर्घ रोगहरू हुन्छ त्यो दीर्घ रोगहरूमा हाम्रो एलोप्याथीमा पनि त्यो धेरै क्लियर कट सञ्चालन कुराहरू छैन कि होइन, छैन। कतिपय कुराहरूमा हामीले गाह्रै हुन्छ उपचार गर्नु होइन, अपरेसन गरेर हुँदैन। औषधि पनि एकदम क्लियर कट त्यो दीर्घ रोगहरू कतिपय नभएको क्लियर गर्न नसकिने खालको छ। त्यसमा मैले अहिले पनि एलोप्याथीमा के अरे आयुर्वेदमा एकदम विश्वास गर्छु। र मलाई प्राकृतिक चिकित्साका योगाभ्यासहरू, खानपिनको कुराहरू पनि मलाई एकदम जायज लाग्छ। त्यसले गर्दा मलाई चाहिँ हाम्रो आफ्नै शास्त्र सभ्यता हो भनेर पनि बढी एट्याचमेन्ट भएको हो। र अर्को कुरा चाहिँ यो वैकल्पिक चिकित्साहरू हो, आयुर्वेद भनेको, प्राकृतिक चिकित्सा भनेको, यसमा दम छ, मलाई दम छ जस्तो लाग्छ। र कतिपय दीर्घ रोगहरूमा त एकदमै धेरै फाइदाजनक हुन्छ। त्यसले गर्दा चाहिँ योगमा, आयुर्वेदमा र प्राकृतिक चिकित्सामा मलाई आफूलाई पनि विश्वास भएको हुँदा मैले एउटा आयुर्वेद चिकित्सकसँग मिलेर, फेरि म त यसको ज्ञाता होइन, आयुर्वेद चिकित्सक डाक्टर कोपिला अधिकारी भन्ने हुनुहुन्छ, उहाँसँग मिलेर चाहिँ मैले बाथ व्याधि सम्बन्धी एउटा च्याप्टर मेन्सन गरेको। अदरवाइज मैले चाहिँ अरू अभ्यासक्रममा पनि खुलाएको छु। अरू शिक्षकहरूमा योगाभ्यास गर्ने, तपाईँको आहार विहारलाई चाहिँ तपाईँको सन्तुलित राख्ने, त्यसपछि तपाईँको कतिपय हाम्रो पूर्वीय सभ्यताका जडीबुटीहरू जुन छन् त्यसमा पनि विश्वास गर्ने कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ र त्यहाँ हामीले गर्नुपर्छ। यो पुस्तकको अन्तिममा कोभिड-19 को विषय पनि जोड्नु भएको छ यहाँले। स्वास्थ्य सम्बन्धी विषय भयो भने हाडजोर्नीको विषयसँग सम्बन्धित पुस्तक लेख्दै गर्दा कोभिड सम्बन्धी एउटा शीर्षक राख्नु कतिको उपयुक्त पुऱ्याउँछ? सामाजिक स्वास्थ्य सम्बन्धी 9वटा लेख छन् मैले भने नि, त्यसमा कोभिड जोड्नुको मतलब कोभिड त महामारी भयो नि त। महामारी भने त यो एउटा विश्वको मात्रै पनि भएन, चिकित्सा क्षेत्रको मात्रै पनि भएन, यो त संसारका आम मानिसलाई आक्रान्त पारेको विषय भएको हुँदा त्यो सामाजिक, आर्थिक, राजनैतिक, वर्तमान स्वास्थ्य सबै क्षेत्रलाई चाहिँ गाँजेको विषय भएको र सान्दर्भिक विषय भएको हुँदा र यो अझै पनि यसको प्रकोप हामीले 2.5 वर्ष अझै सहनुपर्छ जस्तो लाग्छ होइन। त्यो सन्दर्भमा हामी त सबै किसिमबाट आक्रान्त भएको छौँ कि वाइ नट यसको बारेमा केही नलेख्नु भनेर चाहिँ लेखिएको। यसमा पनि महामारीहरूको पहिला इतिहासहरू वर्णन गरिएको छ। त्यो इतिहासहरू वर्णन गर्दा कतिपय हराएर गएको, कतिपय महामारीहरू भ्याक्सिन नभए पनि हर्ड इम्युनिटी आफै डेभलप भएर नियन्त्रण भएको कुराहरू खुलाउनु मतलब महामारीको बारेमा मान्छेलाई ज्ञान होस् र धेरै हात्तिहाल्न पनि नपरोस् र सजग हुनुबाट पनि चाहिँ तपाईँको बेपरवाह हुनु नपरोस् भनेर यो सान्दर्भिक ठानेर मेन्सन गर्नु। यहाँ 2 दशकदेखि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ। केही वर्ष अगाडि खुसीहरूको वनवास कविता सङ्ग्रह पनि यहाँले प्रकाशित गर्नुभएको थियो। यहाँको विशेष रुचि चाहिँ कविता क्षेत्रमै रुचि छ भन्ने लाग्छ। अब तत्काल यहाँले अर्को पुस्तक पनि तयार गरिसकेका छु भन्नुभएको छ। त्यो पुस्तक चाहिँ कहिले आउला? कस्तो विषयवस्तु यस स्वास्थ्यसँग सम्बन्धित नै हो कि अरू विषयको हो कि अलिकति खुलाउन मिल्छ? धन्यवाद। अब यो अलिकति पढ्ने लेख्ने र साहित्यप्रति रुचि हुने मेरो विद्यालयसँग थियो, तर बिचमा चाहिँ पढ्ने चिकित्सा शास्त्र पढ्ने सन्दर्भमा, त्यसपछि प्र्याक्टिस गर्ने सन्दर्भमा
त्यतातिर नै बढी ध्यान भयो भनौँ न होइन। अब यता चाहिँ धेरै समय दिन पाइएन, थोरै किताबहरू पढे पनि लेखे पनि धेरै लेख्न पनि पाइएन। अहिले चाहिँ अब अलिकति सिनियर पनि भयो, त्यसले गर्दा जुनियर डाक्टरहरू पनि धेरै हुने, अनि त्यसले गर्दा चाहिँ अलिकति समय पनि हुनु पर्छ र कोभिडले गर्दा त अलिक समय पनि अलिक धेरै नै भयो। त्यो सन्दर्भमा चाहिँ मैले पढ्ने लेख्ने क्रमहरू अलिक बढी चाहिँ पहिलाको रुचिलाई भेटाउने प्रयास गरेको हो र त्यो समय प्राप्त पनि भयो। र यो सन्दर्भमा पहिला कवितामा इन्ट्रेस्ट पनि हो र कथा निबन्धहरू पनि मलाई इन्ट्रेस्टको विषय हो। पहिला पनि मैले कथाहरू लेखेको छु पहिला स्कुल र कलेजमा पनि। र अहिले मैले स्वास्थ्यमा बढी ध्यान दिएँ। सेकेन्ड टाइम मैले मेरो अरू साहित्यकार साथीहरूसँग फोटो गर्दाखेरि म 20 वर्ष अनुभवको आधारले स्वास्थ्य सम्बन्धी किताब लेख्यो भने मान्छेहरूलाई अलिक बढी जानकारी होला र फाइदा होला, तपाईँले त्यो लेख्दा उचित हुन्छ भन्नुभयो भन्दा मैले स्वास्थ्य सम्बन्धी निबन्ध सङ्ग्रह नै हेरेँ पनि। त्यो पनि निबन्धको शैलीमा लेखिएको छ, कतिपय उदाहरणहरू लेखेर रोचक बनाउने प्रयास पनि गरिएको छ र समसामयिक कुराहरू पनि लेखिएको छ। निबन्ध सङ्ग्रह हो यो पनि। र अर्को यहाँले सोधे जस्तै अर्को पुस्तक पनि मेरो करिब रेडी छ, त्यो चाहिँ मेडिकल सोसियोलोजीमा डिपेन्डेन्ट छ। यो चाहिँ शारीरिक स्वास्थ्य सम्बन्धी कुराहरू, आफ्नै व्यक्तिगत स्वास्थ्य कुराहरू यसमा ध्यान दिएको छ भने त्यसमा चाहिँ मेडिकल सोसियोलोजी यथार्थ हाम्रो स्वास्थ्य प्रणाली, स्वास्थ्य उपचारको पद्धति र त्यसमा डाक्टर र बिरामी कथाहरू र यस कोभिड पछिका कतिपय प्रसङ्गहरू लेखेर त्यसलाई पनि स्वास्थ्यमा टेकेको, स्वास्थ्य क्षेत्रमै टेकेको तर निबन्ध सङ्ग्रहको रूपमा मैले यसलाई बनाउन प्रयास गरिरहेको छु। त्यो फाइनलाइज भएको छैन तर करिब। अब अन्तिममा मैले केही सोध्न छुटेका कुरा त धेरै नै होला नि, र यहाँलाई भन्नै पर्ने कुराहरू, जानकारी दिनुपर्ने कुराहरू केही छ भने छोटकरीमा बताइदिनु हुन्थ्यो। मलाई त मैले सोचेँ भने धेरै प्रश्नहरू धेरै एङ्गलबाट यहाँ सोध्नुभयो, मलाई एकदम रमाइलो लाग्यो प्रश्नहरू सुनेर। यहाँको राम्रो छुट्टै भन्नुपर्ने कुरा केही छैन। यो निबन्ध सङ्ग्रह विशेष गरेर आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि फाइदाजनक होस् भन्ने किसिमबाट मैले लेखेको छु। र यो किताब पढ्यो भने कसैलाई पनि किताब बेकार किनेको छु जस्तो लाग्दैन र पढेर आफूलाई फाइदा भयो, ठिकै लेखेको रहेछ। यो तपाईँको किताब पढेर किनेर बेकार भएन भन्ने फिल हुन्छ भन्ने मलाई विश्वास छ। र यो किताब चाहिँ कतिपय यो आइसकेपछि कतिपय स्कुलका र पुस्तकालय, लाइब्रेरी र पुस्तकालयहरूमा पनि के अरे राख्न भनेर लगिसक्नु भएको छ र अर्डर पनि गर्नुभएको छ। त्यसले गर्दा मलाई खुसी लागेको थियो कुरामा। किन पाठ्यक्रम र पाठ्य पुस्तकहरूमा नै प्रयोग हुन सक्ने खालका शीर्षकहरू यहाँ भएको हुँदा नै उहाँले त्यस्तो अनुभूति गर्नुभयो होला। त्यसले गर्दा यो स्कुल, कलेज, अस्पतालको फार्मेसीबाट बढी बिक्री भइरहेको छ। यो किताब प्राणी भरपुर फार्मेसीबाट पनि बढी बिक्री भएको छ कि, किनभने त्यो रिलेटेड भयो नि व्यक्तिगत स्वास्थ्य। औषधि मात्रै मेडिसिन होइन, औषधि मात्रै स्वास्थ्यलाई चाहिने कुरा होइन। र आहार विहार र जानकारी राख्नु र अभ्यास गर्नु पनि स्वास्थ्यको लागि फाइदाजनक कुरा हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यही सन्दर्भलाई महत्त्व दिएको हुँदा उहाँहरूले यसलाई यसरी लिनुभएको छ। त्यसमा म ध्यान दिन चाहन्छु। र अर्को चाहिँ अब कोभिडको महामारी नसकिएको र अहिले हामी बढी अझ आक्रान्त भएको, हाम्रो सङ्क्रमणको दर पनि बढी भएको र हाम्रो दाजुभाइ धेरै आक्रान्त भएर आफन्तहरू पनि गुमाइसकेको र आइसियु भएको अवस्था छ। तर मलाई एउटा कुरा दुःख लाग्छ, अझै पनि कति हाम्रो गाउँघरतिर, छिमेकीतिर, टोलतिर मान्छेले मास्क यति हुँदाखेरि पनि मास्क लगाउनु अनिवार्य हो भन्ने कुरा महसुस गरिदिनुहुन्न र मास्क लगाएर पेपरमा हिँडिदिनु भएको हुन्छ। त्यो देख्दाखेरि चाहिँ हामी कस्तो संस्कृतिको मान्छे हो, हामीले कसले भने मान्ने त? सरकारले भने नमान्ने, डाक्टरले भने नमान्ने, अस्पतालले भने नमान्ने, कसैले भने नमान्ने, हामीले मनला जीवनलाई त्यही गर्ने खालको कस्तो संस्कृति हामी सिकाइरहेछौँ। मास्क लगायो भने कम्ती श्वास प्रश्वासबाट सर्ने कोरोना रोकिन्छ। मैले आफूलाई पनि जोगाउनुपर्छ, आफ्नो परिवार अरूलाई पनि जोगाउनुपर्छ भन्ने महसुस किन गर्न सकियो भनेको कुरा मलाई अलिक दुःख लाग्छ। त्यसले गर्दा चाहिँ घरभित्र त केही भएन, तर पब्लिक प्लेसमा जाँदाखेरि कम्तीमा मास्क लाउनलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्नु भएन। त्यो स्वास्थ्य दृष्टिकोण साँच्चै महत्त्वपूर्ण हो भनेर चाहिँ सबैले महसुस गरिदिनु। म त्यति नै अनुरोध। धन्यवाद यो समय र जानकारीको लागि।